गाइस हामीहरू ग्यामेन ब्रिजमा पुगेर अब ग्यामेन ब्रिजदेखि चाहिँ निक्लेको ब्युटिफुल भ्यू ग्यामेन ब्रिज यहाँ हेर्नु कस्तो दामी भ्यू छ होइन यहाँ चाहिँ हाम्रो दिल्ली पाइछ त्यो चाहिँ सबैभन्दा पुरानो ब्रिज हो ग्यामेन ब्रिज चाहिँ खरसाङको यो चाहिँ कुम्कुलुङमा छ यो ब्रिज चाहिँ कोही पनि राइडरहरू हुनुहुन्छ आउनु सक्नुहुन्छ भ्यू पाउनु सक्नुहुन्छ अब अलिक अफ रोडिङ बाटो सुरु भयो अनि हाम्रो यहाँ एक्सपिरियन्स ड्राइभर छ हाम्रो दिलीप पुमा भाइ यो हाम्रो राईको छोरो एकदम राम्रैले त हो भाइया जान्छ यसले अलिक डिस्टर्ब भयो हेलमेट डिस्टर्ब भयो मेरो पनि हातमा हेलमेट छ